व्यस्त समयमा पनि यो खुला सभामा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तथा साना साना भाइ बहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट साथै प्रदेश नम्बर एकको तर्फबाट मेरो जय मङ्गल सार्वजनिक चाहन्छु स्वीकार्नु जय मङ्गल। विशेष गरेर हामी आज यहाँ यो मेची नगरको 13 नम्बर वडाको यो किना त्याग्नु चुङरुङको भवनमा हामी भेला भएको छौँ। अब हाम्रो भेला हुने समय अब यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन दर्शन हामीलाई दिनुभएको छ, हिजोसम्म हामीलाई नेपालको आर्यहरूले हामीलाई कसैलाई राई, कसैलाई लिम्बू, कसैलाई धिमा, कसैलाई मेचे, कसैलाई थारू, कसैलाई दनवार भनेर हिजो विभेद गरेर हामीलाई एक समुदायबाट अर्को समुदायमा चाहिँ टाढा टाढा बनाउने जुन कोसिस गर्यो, त्यो कोसिसलाई नाकाम गर्दै हाम्रा यो पुरुष महामाना डाक्टर गोपाल गुरुङज्यूले यो दर्शन हामीलाई दिनुभयो, जसले हामीलाई एकबद्धता गराउँदै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी जोडिँदैछौँ। मङ्गोल नेसनल अर्गनाइजेसन यो यस्तो एउटा सङ्गठन हो जो सङ्गठन अहिले अर्को सङ्गठन घटो सङ्गठन हो भने मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन चाहिँ यो अब उदाङ्गो सङ्गठन हो। किनभनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँका हिन्दू आर्यहरूले धेरै नै विभेद गरे, 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिएन र पनि यो पुरुषमा डाक्टर गोपाल गुरुङ कहिले पनि हार्नु भएन, कहिले पनि उहाँ निराश हुनु भएन। उहाँले भन्नुहुन्थ्यो जहिले पनि जित्ने गेम खेल्नु, हार्ने गेम कहिले नखेल्नु। त्यसै त्यसर्थ 18 वर्ष दर्ता नलिँदा पनि उहाँ अलिक पनि हस्किनु भएन, उहाँले निरन्तरता मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिनुभयो। जब निर्वाचन आयोगको उहाँ दर्ता गर्न जानुभएको थियो त्यति बेला निर्वाचन आयोगले यही निर्वाचन आयोग नेपालले चाहिँ उहाँले भन्नुभयो गुरुङज्यू तपाईँले यो मङ्गोल भन्ने शब्द हटाउनुहोस्, तपाईँले दर्ता पाउनुहुन्छ भनेर। तर यो प्रसङ्ग डाक्टर गोपाल गुरुङले कहिले पनि मान्नु भएन, मङ्गोल हाम्रो अस्तित्व हो, यो अस्तित्व हटाएपछि जे पनि रहँदैन भनेर उहाँले अडिग भएर यही मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अघि सारिरहनु भयो। 18 वर्षसम्म दर्ता मान्दा पनि उहाँले सर्वोच्चमा रिट हाल्नुभयो, सर्वोच्चमा उहाँले रिट हालेर उहाँले उहाँबाट पनि न्याय पाउनु भएन, सर्वोच्चले उहाँले न्याय दिनु भएन र यही निर्वाचन आयोग नेपालले पनि उहाँलाई न्याय दिनु भएन। तर आज उहाँले हिँडेको बाटो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्त सरकार जो उहाँको मूल मन्त्र थियो, उहाँ त्यही कुराले गर्दा आज महामान्य बन्नु भएको छ र त्यही कुरा आज नेपालमा चाहिँ लागिसकेको छ। विगत 2046 सालमा नेपालमा बहुदल व्यवस्था आयो, तर बहुदल व्यवस्थामा शिवसेना र बजरङ्ग दल भन्ने हिन्दूवादी चाहिँ पार्टीहरूले सङ्गठनले दर्ता पायो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता दिएन त्यति बेला। तर जब नेपालमा लोकतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भएपछि पश्चात मात्रै 2064 साल मङ्सिर 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ दर्ता पायो। त अहिले यो सङ्गठन दर्ता भएको सङ्गठन हो, हिजो हामीलाई के भन्थ्यो भनेदेखि यो सङ्गठन दर्ता भएको छैन, यो सङ्गठनमा लाग्नु हुँदैन, यो चाहिँ जातिवादी सङ्गठन हो भनेर चाहिँ धेरै आर्यहरूले भन्ने गर्थे। तर वास्तवमा हेर्दाखेरि जातिवादी सङ्गठन त कस्तो छ भन्दाखेरि चाहिँ छेत्री बाहुनको छ। अहिले मन्त्री हेर्नुहोस् तपाईँले, छेत्री बाहुन मात्र छ, हाम्रो मान्छे छैन। त्यसले गर्दाखेरि अधिकांश मन्त्रीहरू चाहिँ छेत्री बाहुन भइरहेको छ, त्यसले जातिवादी पार्टी चाहिँ तिनीहरूको हो। तर हामी त यहाँ राई, लिम्बू, दिमा, मेचे, कोचे, थारू, दनवार, सरदार, यति धेरै शेर्पा, भोटे, यति धेरै समुदायहरू अटाएर बसेका छौँ र यस्तो समुदायलाई चाहिँ कसले जातिवादी समुदाय भन्छ। यसले गर्दाखेरि हामीले अब नेपालमा यति छोटो समयमा 18 वर्ष त दर्ता दिएन सङ्गठनलाई, त्यतिकै गयो। त्यस पश्चात फेरि यहाँनिर 10 वर्ष जनयुद्ध चाहिँ माओवादी खोलिदियो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ दबाउनको लागि 10 वर्ष चाहिँ त्यतिकै गयो र 18 10 28 वर्ष भयो। त 2 वर्ष हामीले कार्यक्रम सञ्चालन गर्न पाएन, किनभने यो महामारी कोरोनाको कारणले। र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको मेचुङ भनेको तपाईँको मेचुङ उमेर भनेको त 33 वर्ष
उठ्न यनै गर्न सकुन तर 3 वर्षको अन्तरालमा अहिले नेपालमा त्यो पल्लो वडा जिल्लामा चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको संगठन चाहिँ खराब भइसकेको छ र यो छोटो अवधिमा मंगोल नेशनल अर्गनाइजेसनले जो संगठन खडा गरेको छ अब आउनु आसन्न निर्वाचन स्थानीय निर्वाचन 2019 को चाहिँ बैशाख 30 गते यो हाम्रो एउटा चाड हो यसले हामीलाई के गराउँछ भन्ने कि यसमा हामी किन रमाउनु पर्छ भन्ने कि अब हामी मालिक बन्ने कि नोकर बन्ने भन्ने चाहिँ यो चुनावले हामीलाई गराउँछ यो भोटले हामीलाई गराउँछ किनभने कि हामीले यदि हाम्रो घर सँगेर मुगु नेशनल अर्गनाइजेसन सँगेर भोट हाल्यो भन्ने कि फुकाङ भाले भोट हाल्यो भन्ने कि हामी यो देशको मालिक हो हामी जन्मसिद्ध हामी मंगोल हो हाम्रो यो अधिकार हो हाम्रो नरसिंह अधिकार हो यदि तपाईले कुखुराको भालेमा भोट हाल्नु भयो भने कि तपाईहरु यो देशको चाहिँ मूलवासी मंगोल हो र तपाई आफै यो देशको चाहिँ मालिक हो भन्ने ठहरिन्छ यदि तपाईहरुले काङ्ग्रेसमा कम्युनिस्टमा जुन चाहिँ एमालेमा राप्रपामा माले भोट हाल्नु भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आफै चाहिँ हामी नोकर भएको चाहिँ स्वीकार्नु पर्छ किनभनेदेखि त्यो हाम्रो घर होइन त्यो बाहुले खोलेको घर हो चाहे काङ्ग्रेस हो चाहे एमाले हो चाहे माओवादी हो चाहे राप्रपा होस् त्यो भनेको चाहिँ बाहुनको त्यसको टाउके भनेको चाहिँ बाहुन हुन्छ त्यसलाई चाहिँ चौखेल गर्नको लागि एक दुईवटा हाम्रो अनुहारका मान्छेहरू त्यो दलालहरूलाई त्यहाँ पठाएको हुन्छ अब यो निर्वाचन आउँदैछ निर्वाचनमा सारा तपाईँको घर आँगनमा कति मान्छेहरू आइसक्यो होला कति नेता आइसक्यो होला तपाईँले भन्दै हुनुहुन्छ होला उहाँहरूले अब एजेन्डा देखाउन सक्नुहुन्न उहाँहरूको एजेन्डा छैन काङ्ग्रेसको प्रातन्त्रिक समाजवाद भन्ने पनि त्यो पनि टुइसक्यो किनभनेदेखि लोकतन्त्रमा समाज प्रातन्त्र हुँदैन त्यसले गर्दा काङ्ग्रेसको एजेन्डा पनि सिद्धियो त एमालेको जुन साम्यवादी भन्ने एजेन्डा छ त्यो पनि सिद्धिसक्यो अब माओवादीको पनि एजेन्डा सिद्धिसक्यो राप्रपा पनि एजेन्डा सिद्धिसक्यो त उहाँहरूले अब तपाईँले भोट माग्ने एउटा मात्रै तरिका छ के छ भन्दाखेरि तपाईँहरूलाई राणा देखाउँछ तपाईँलाई सुँगुर देखाउँछ तपाईँलाई खसी देखाउँछ तपाईँलाई चाहिँ पाकिरहेको मासु देखाउँछ चिउरा देखाउँछ हिजो अस्ति तपाईँले देख्नुभयो होला टिभीतिर हेर्नुभयो होला एउटा चाहिँ एमाले कार्यक्रम गर्यो खोलाको किनारमा त्यहाँ देख्नुभयो होला तपाईँले कति मासु चिउरा खाइरहेको थियो मान्छेहरूले किनभनेदेखि त्यो पार्टीहरूमा त एजेन्डा भिएन पार्टीहरू छ तर मंगोल नेशनल अर्गनाइजेसनको चाहिँ एजेन्डा छ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तता भन्ने चाहिँ यो मंगोल नेशनको चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको एजेन्डा हो यो हाम्रो भोट माग्ने एउटा आधार हो तर अरू कुनै पनि पार्टीमा चाहिँ अब भोट माग्ने एजेन्डाहरू छैन सिद्धिसकेको छ त्यसले गर्दाखेरि अब हामीले मंगोल नेशनल अर्गनाइजेसनलाई माया गरेर हाम्रो भावी सन्ततिको चाहिँ हामीले माया गर्नुपर्छ हामीले दुःख सुख गरेर एक माना खाएर चाहिँ हामीले हाम्रो छोराछोरीहरू बोर्डिङ स्कुलमा पढाउँछौँ बिमारी हुँदाखेरि झट्ट एम्बुलेन्स बोलाएर चाहिँ हामीले छोराछोरी चाहिँ हस्पिटल लान्छौँ र किनको लागि भन्दाखेरि त्यो चाहिँ नानीको चाहिँ भविष्य राम्रो होस् भन्नको लागि तर त्यसको विपरीत हामी के गरिरहेछौँ भनेदेखि हामीले आफ्नो छोराछोरीको भविष्य चाहिँ उज्जवल बनाउनको लागि यो देशको चाहिँ प्रधानमन्त्री बनाउनको लागि यो ठाउँको चाहिँ मेयर बनाउनको लागि उपमेयर बनाउनको लागि वडा अध्यक्ष बनाउनु वडा सदस्य बनाउनको लागि त हामीले चाहिँ हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ तर अहिलेसम्म हामीले चाहिँ कसलाई भोट हाल्यौँ भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई भोट हाल्यौँ एमालेलाई भोट हाल्यौँ राप्रपाले भोट हाल्यौँ माओवादीले भोट हाल्यौँ त्यसले गर्दा कसलाई चाहिँ त्यो चाहिँ फाइदा भयो त भन्दाखेरि त्यही काङ्ग्रेसमा भएको छेत्रीवानको छोराछोरी अहिले जर्मन जापानमा छ त्यही एमालेको छोराछोरीहरू अहिले चाहिँ तपाईँको अस्ट्रेलियामा छ त्यही चाहिँ राप्रपाका त्यो छोराछोरीहरू चाहिँ अहिले चिल्लो कारमा चिल्लो कारमा हिँडेर 10 तारिक बिल्डिङमा बस्छ तर हाम्रो छोराछोरी त अहिले झुपडीको झुपडीमा छ किनभनेदेखि हामीले गर्ने बेलामा हाम्रो छोराछोरीको भविष्य लेख्ने बेलामा हामीले अहिलेसम्म त्यही छेत्रीवानको छोराछोरीको चाहिँ भविष्य बनाइदिउँ तिनीहरूको पार्टीलाई भोट दिउँ त्यसले गर्दाखेरि हाम्रो छोराछोरी पछि पऱ्यो हामी पछि पऱ्यौँ अब हामीले त्यो नजान्दा नजान्दै गल्ती गर्यौँ होला नजानेको गल्तीलाई माफी हुन्छ तर जान्दा जान्दै त्यो गल्ती गर्नु हुँदैन अब हामीले कतै पनि तिनीहरूलाई चाहिँ जति नै जे गरे पनि जे भने पनि नमतल्ल भएर चाहिँ तपाईँले हामीले भोट दिनुहोस् भन्दा पनि अब हामीले भोट दिनु हुँदैन त्यो हामीले उनीहरूलाई भोट दिनु भने उनीहरूको छोराछोरीको भविष्य हामीले बनाइदिनु हो त्यसले गर्दा अब हाम्रो छोराछोरीको भविष्य बनाउनको लागि अब हामीले कुखुराको भालेमा चाहिँ मतदान गरेर यहाँ हाम्रा धेरै चाहिँ उम्मेदवारहरू आउँदैछन् यो
कुकुर लेता हमिलाई मनसे बनाऊँचा हमरो छोटा छोटे के भविष्य देखचा तो तेले जाता घरी आउने चुनाव में प्रत्येक वड़ा में हमरा कार्यकर्ता भाई बहन आरु दादरे रामदेव बनाऊँचा तपाईं को घर आगन्ना वहाँ में तपाईं ने सारा बनुँस सात दिन रोज र तपाईं ने यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबै भाइहरु छैन उहाँहरुलाई पनि अब पानीमा घोट हालेर हामी मानिक बन्नु पर्छ भन्ने कुराहरु तपाईहरुले भनिदिनुहोस् सुनाइदिनुहोस् र यो पालीको वैशाख 30 गतेको आउने स्थानीय चुनावमा हामीले हाम्रो प्रत्येक वडामा उठ्नु भएका नगरमा उठ्नु भएका मेयर उपमेयर लगायत प्रत्येक वडा अध्यक्ष सदस्यलाई हामीले जिकाएर एउटा नमुना बनाउनु पर्छ भन्दै यहाँ धेरै वक्ता हुनुहुन्छ र हामीले धेरै वक्ताहरू पनि सुन्नु पर्ने हुन्छ समयको पाबन्दी छ र यति भन्दै मेरो दुई शब्द यहाँ गर्न चाहन्छु हस्त जय हो।